चढिसक्न आँट्यो, अब यति चढेपछि चाहिँ सकिन्छ ट्रेल। हिजो पिकनिक एकदम रमाइलो भयो अनि अहिले चाहिँ हामी यता रेस्टुरेन्टमा खाजा साजा खान आएको छौँ। स्टोन माउन्टेनको स्टोन माउन्टेन लेक रे हो, अनि हाँसेर पौडी खेलिरहेको छ यहाँ मजाले, अनि यहाँ हिँडेर अब हामी चाहिँ यहाँ चढ्छौँ होला सायद एकछिन पछाडि, तर वी आर नट स्योर येट। अनि पर मान्छेहरू काइकिङ पनि गर्दैछ। अहिले चाहिँ हामी यहाँ खाइसकेर यहाँ बसेर खायौँ अनि निस्केर अब हल्का वाकमा जाँदैछौँ। सायद हामी माउन्टेन स्टोन माउन्टेन चढ्छौँ होला हाइक गरेर, तर लेट्स सी कतिको गाह्रो छ। गाह्रो भयो भने चाहिँ चढ्दैनौँ होला, अलिक सजिलो छ भने चाहिँ चढ्छौँ। अब चाहिँ हामी स्टोन माउन्टेन चढ्दैछौँ, 20-25 मिनट लाग्छ होला माथि पुग्न, आई गेस। लेट्स सी कति टाइम लाग्दो रहेछ। हिँड्दैछौँ हिँड्दैछौँ, धेरै मान्छेहरू आउँदो रहेछ हिँड्न पनि यहाँनिर। अहिले चाहिँ हामी चढेको 7 मिनटमा आधीमा आइपुग्यौँ। आधीबाट भ्यू यस्तो छ, माथिबाट अझै दामी भ्यू छ होला। शीतल छ अनि रमाइलो छ अहिले पनि, वेदर इज सो गुड राइट नाउ, त्यही भएर घाम अस्ताकोले गर्दा होला सायद। एकछिन रेस्ट गरेर फेरि हिँड्दै अहिले। हाम्रोतिर चाहिँ अहिले अलिक हरियाली छैन, त्यो हिउँ पर्दाखेरि सबै रुखहरूको पत्ताहरू झर्छ, यता चाहिँ एकदमै हरियाली, यता त बाह्रै मास हरियाली होला आई गेस, हिउँ पर्दैन सो। नेपालमै हाइक गरे जस्तै एकदम रमाइलो। बस्ने ठाउँ पनि बनाइदिएको रहेछ माथि पुग्नु पुग्नु आँट्यौँ। अब चाहिँ हामी चढिसक्न आँट्यो, अब यति चढेपछि चाहिँ सकिन्छ ट्रेल। अहिले चाहिँ हामी माथि आइपुगिसक्यौँ, यहाँबाट चढेर भ्यू चाहिँ यस्तो छ, अनि अब यता माथि जानै छ हामी। हाइट गलिँदो रहेछ, 20-25 मिनट जति लाग्दो रहेछ, तर हामी बस्दै आयौँ। माथि आइपुगिसक्यौँ अनि यहाँ बसिरहेछौँ, भ्यू यस्तो छ माथिदेखि। अब चाहिँ हामी माथि पुगेर फर्किँदै ओह्रालै ओह्रालो
अझै चढ्नेहरू चढिरहन् आठ बज्न लागेको छ हल्का अँध्यार हुन थालेको छ आधीमा आइपुग्यौँ अब पाँच मिनट जतिमा पुगिन्छ होला तल पोत चाहिँ मरत छ यहाँनिर फोटोग्राफी चलिरहेछ अनि हामी फर्किँदैछौँ सनसेट हुँदैछ अब तिन चार मिनटमा तल सनसेट एकदम दामी भइरहेछ रमाइलो भयो जे होस् एकछिनको हाइक भयो नि अहिले चाहिँ हामी तल पार्किङ लटमा आइपुगिसक्यौँ बजारमा नयाँ पोज आएको छ के तपाईँहरूलाई पोजको कमी छ मृगले बाटो काट्दैछ यहाँनिर चाहिँ यता अर्को पनि खोज्दैछ ए फ्यु मोमेन्ट्स लेटर जोजियाको बसाइ एकदम रमाइलो भयो अहिले चाहिँ हामी घर फर्किन लागेको आठ बजीको फ्लाइट छ अहिले चाहिँ छ साढे भयो अनि या एकदम रमाइलो भयो दुई घन्टा जतिमा घर पुगिन्छ सेक्युरिटीको लाइन चाहिँ एकदमै लामो छ आई डोन्ट नो कहाँसम्म छ पछाडि पनि लामो छ यता अगाडि नि कहाँसम्म छ थाहा छैन टाइम लाग्छ जस्तो छ मजाले के नायनको डग पनि राखेको हुन्छ यहाँनिर चाहिँ चेकको लागि सेक्युरिटी चेकिङ सकेर अहिले चाहिँ हामी हाम्रो गेटमा आइपुगेको छौँ अब हाम्रो फ्लाइट चाहिँ 20 मिनट जतिमा उड्छ अहिले चाहिँ हामी प्लेनभित्र चढिसकेका छौँ एउटा ल्यान्ड हुन्छ एउटा उड्छ अहिले चाहिँ हामी क्लिभल्यान्ड ल्यान्ड भइसकेको छौँ सेफली अब घर 5 मिनटमा पुगेछौँ अनि थ्याङ्क यू फर वाचिङ प्लिज सब्सक्राइब इफ यु हेभन्ट येट है त थ्याङ्क यू